नमस्कार नेपाली चलचित्र यात्रा र एमेरो हजुर तिनको 11th डेको बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरु यस्तै ताजा अपडेटको लागि सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुस् र यो भिडियोलाई लाइक कमेन्ट अनि शेयर गर्नुस् चलचित्र यात्रा र एमेरो हजुर तिन दुवै चलचित्र दोस्रो सातामा प्रवेश गरिसकेका छन् चलचित्र यात्रा र एमेरो हजुर तिन चैत्र 29 गतेबाट रिलीज भएको थियो चलचित्र यात्रा र एमेरो हजुर तिनले 11 दिनसम्ममा कतिको कलेक्सन गरे होला त सर्वप्रथम हेरौं यात्राले 11 दिनमा कतिको कलेक्सन गर्यो यसको एक रिपोर्ट चलचित्र एमेरो हजुर दुईबाट उदाएका नायक हुन् सलिन मान बानिया चलचित्र यात्रामा सलिन मान बानिया मल्लिका महत र सलोन बस्नेतको मुख्य भूमिका रहेको छ चलचित्र यात्राले ओपनिङ डेमा 50 लाखको ग्रस कलेक्सन गरेको थियो दोस्रो दिनमा चलचित्रले 65 लाखको ग्रस कलेक्सन गरेको थियो त्यस्तै तेस्रो दिनमा चलचित्र यात्राले 75 लाखको ग्रस कलेक्सन गरेको थियो र चौथो दिनमा 60 लाखको ग्रस कलेक्सन गरेको थियो त्यस्तै पाँचौं दिनमा चलचित्र यात्राले 40 लाखको ग्रस कलेक्सन गरेको थियो छैटौं दिनमा पनि चलचित्र यात्राले ठिकठाक कमाई गरेको थियो र 25 लाखको ग्रस कलेक्सन पुर्याउन सफल भएको थियो सातौं दिनमा चलचित्र यात्राले 15 लाखको ग्रस कलेक्सन गरेको थियो आठौं दिनमा पनि चलचित्र यात्राले हलमा 5 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो नौं दिनमा चलचित्र यात्राले 15 देखि 20 लाखसम्मको ग्रस कलेक्सन गरेको थियो र हिजो चलचित्र यात्राले 10औं दिनमा 5 लाखको ग्रस कलेक्सन गरेको थियो र आज चलचित्र यात्राले थोरै कमाई गरिरहेको छ चलचित्र यात्राले बलिउडको चलचित्र कलङ्कले गर्दाखेरि सुज कम पाइरहेको छ चलचित्र यात्राले आज लगभग 3-4 सोच क्युएफएक्समा पाएको थियो र बाहिर पनि ठिकै कम मात्र सोच पाएको थियो र चलचित्र यात्राले आज बिहानको बेलुकाको र अल सोच मिलाउने हो भने लगभग 4-5 लाखसम्मको ग्रस कलेक्सन गरेको छ र चलचित्र यात्राले पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ छैटौँ सातौँ आठौँ नौ दसौँ र 11 दिनको टोटल ग्रस कलेक्सन हेर्ने हो भने 3 करोडभन्दा माथिको कलेक्सन गरिसकेको छ र सलिन मान बानियाले खेलेको दोस्रो चलचित्र यात्रा पनि हिट साबित भइसकेको छ अब कुरा गरौँ चलचित्र ए मेरो हजुर तिनको चलचित्र ए मेरो हजुर तिनलाई सुहाना थापाले निर्देशन गरेकी हुन् भने सुनिल कुमार थापाले निर्माण गरेका हुन् सुहाना इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्र ए मेरो हजुर तिनमा नायक अनमोल केसी र नायिका सुहाना थापाको मुख्य भूमिका रहेको छ चलचित्र ए मेरो हजुर तिनलाई ओपनिङ डेमा 75 लाखको ग्रस कलेक्सन गरेको थियो त्यस्तै दोस्रो दिनमा चलचित्र ए मेरो हजुर तिनलाई 1,14,00,000 ग्रस कलेक्सन गर्न सफल भएको थियो तेस्रो दिन चलचित्रले झन् राम्रो कमाई गरेको थियो र तेस्रो दिनमा चलचित्र ए मेरो हजुर तिनलाई 1,50,00,000 ग्रस कलेक्सन गरेको थियो चौथो दिनमा चलचित्र ए मेरो हजुर तिनलाई 62,00,000 ग्रस कलेक्सन गरेको थियो त्यस्तै पाँचौँ दिनमा चलचित्र ए मेरो हजुर तिनलाई 55,00,000 ग्रस कलेक्सन गरेको थियो छैटौँ दिनमा चलचित्र ए मेरो हजुर तिनलाई 40,00,000 ग्रस कलेक्सन गरेको थियो सातौँ दिनमा चलचित्र ए मेरो हजुर तिनलाई 30,00,000 ग्रस कलेक्सन गरेको थियो आठौँ दिनमा चलचित्र ए मेरो हजुर तिनलाई 20,00,000 ग्रस कलेक्सन गरेको थियो नौ दिनमा चलचित्रले 30,00,000 ग्रस कलेक्सन गरेको थियो दसौँ दिनमा अर्थात् हिजो चलचित्रले 15-20 लाखसम्मको ग्रस कलेक्सन गरेको थियो र आज 11 दिन पनि चलचित्र ए मेरो हजुर तिन हल हलमा लागिरहेको छ चलचित्र कलङ्क चले पनि चलचित्र ए मेरो हजुर तिनले भने राम्रै सोचहरू पाइरहेको छ र चलचित्र ए मेरो हजुर तिनले आज क्युएफएक्स सिनेमाजमा 12-13 सोच पाएको थियो र चलचित्र ए मेरो हजुर तिनलाई आज बिहानको दिउँसोको र बेलुकाको अल सोच मिलाउने हो भने लगभग 15,00,000 भन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ र चलचित्र ए मेरो हजुर तिनलाई पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ छैटौँ सातौँ आठौँ नौ दसौँ र 11 दिनको टोटल कलेक्सन हेर्ने हो भने 6 करोडको आसपास ग्रस कलेक्सन पुर्याइसकेको छ अर्थात् चलचित्र ए मेरो हजुर तिन सुपर हिट साबित भइसकेको छ तपाईँहरूले चलचित्र यात्रा र ए मेरो हजुर तिन हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनहरूमा यी दुई चलचित्रले अझै कतिको व्यापार गर्छन् होला त कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोला धन्यवाद जय नेपाल